त्यसकारण मैले बुझेको संघीयतामा के हो भने हामी एउटा मोडेलमा नै चुक्यौँ। यो कुनै एउटा सरकार एउटा अमुक व्यक्ति या मुख्यमन्त्री या कुनै मन्त्री विशेषको कुरा भन्दा पनि हामी जानुपर्ने छ नेपालगञ्ज, हामी लाग्यौँ उता चाहिँ मुख्यमन्त्रीज्यूको जिल्लातिर हुम्लातिर लाग्यौँ। त्यस्तो खालको हाम्रो चाहिँ व्यथिति भयो। किनभने जस्तो तपाईँ हामीलाई थाहा छ, हामी कुवेत दुबईतिर हामी आकाशमा जहाजमा घुम्दा त्यहाँ अत्यन्तै राम्रो एउटा ऊ देखिन्छ। तपाईँको नदी कहाँनिर छ, घर कहाँनिर छ, तपाईँको स्टेडियम कहाँनिर छ, समुद्रको पनि कति भित्र, त्यो सबै एउटा के स्केचिङ गरेर त्यहाँ सहर बसालिएको छ। त्यति धेरै त हामी सक्दैनौँ होला, अथवा अरू विकसित देशहरूमा चाइना या हङकङ थाइल्यान्ड जस्ता मुलुकहरूमा हामीले हेऱ्यौँ भने त्यो खालको विकासको मोडेल, किनकि त्यहाँ यस्तो मोडेल गरिएको जो सुरुमा विकासको मोडेल बनाउनुभन्दा पहिले इन्जिनियरिङ एउटा चाहिँ सेटअप गरेर त्यो कामलाई अगाडि बढाइयो। र हामी कहाँ पनि त्यति नभए पनि जहाँसम्म मलाई लाग्छ 80% हामी पनि त्यो अवस्थामा छौँ। किनकि हामीले चाहिँ सुरुङ खोलेका छैनौँ, हामीले ठुल्ठुलो हाइवेको परिकल्पना गरेका छैनौँ, हामीले उत्तर दक्षिण फास्ट ट्र्याकको कल्पना गरेका छैनौँ, हामीले पूर्व पश्चिम फास्ट ट्र्याकको कल्पना पनि गरेका छैनौँ। हामीले साँच्चै भन्ने हो भने कर्णाली स्थित हामीले बनाउने शिक्षा, रोजगार, यी सबै कुराहरूमा कस्तो खालको चाहिँ तपाईँको राज्य मेसिनरी या मेसिनरी तयार गर्ने त्यो पनि हामीले बनाएका छैनौँ। त्यसकारण त्यो प्रफिट हामीलाई छ। अब यसमा अभ्यास गर्दा धेरै राम्रो हुन्थ्यो, त्यो हामीले सुरुदेखि उठाएका। यहाँ प्रश्न पनि उठ्छ, जस्तो अब खुद्रा बजेट गयो, टुक्रे बजेट गयो, त मान्यजीहरूले अलिअलि भनेर पनि हो। हामीले त्यो, मलाई जहाँसम्म लाग्छ, मैले आफ्नो कुरा गर्दा कहिल्यै पनि मेरो क्षेत्रमा धेरै बजेट दिनुहोस् भन्ने मेरो पनि आशय होइन, हामी सबैको आशय हो जस्तो मलाई लाग्दैन। हाम्रो आशय के हो भने अलि मन्त्री केन्द्रित, अलि विकेन्द्रित, अलिकति अलि तपाईँको आफ्नो सरकार अनुकूल केन्द्रित हुँदाखेरि यो किन हो भन्ने कुरा नै हाम्रो चाहिँ डिस्कोर्सको विषय हो। अब त्यसमा अब पनि सरकारले के अभ्यास गरोस् भने एउटा चाहिँ तपाईँको रोल मोडल तयार पारिसकेपछि ल ठिक छ, हामीसँग 36 अरब पैसा छ, अथवा आगामी हामी 40 अरब बनाउला, ल 24वटा क्षेत्रमा 1-1 अरब हालौँ न। कुन माननीयले विरोध गर्दो रहेछ? जनताले देख्छ नि। बाँकी रहेको अरू 8-10 अरब हामीले 1-1 अरब 2-2 अरब एउटा कुनै हामीले हालौँ न। त्यसो गर्दा के हुन्छ भने 24वटा क्षेत्रमा सुरुङ कहाँ पर्ने भन्ने माननीयको भाग लाग्दैन कि, त्यो एउटा सुरुङहरू जान्छ। अथवा ठुला ठुला तपाईँको हामीले रङ्गशालाहरू बनाउनु पर्ला, त्यो त ठाउँको पनि अनुकूल हुनु पर्यो, त्यो कुनै माननीय विशेष हुँदैन। अथवा शिक्षामा हामीले कहाँ कलेज गर्ने, अहिले प्रविधि विज्ञान तथा प्रविधिको हामीले कलेजको कुरा गरिराखेका छौँ, त्यो कुराहरू होला। त्यसकारण यसमा अलिकति सरकारले चाहिँ मेहनत गरेर एउटा स्ट्रक्चर हामीले तयार गऱ्यौँ भने वास्तवमा फेडरलिजम भनेको त्यो हो। फेडरलिजम इज द सिस्टम अफ गभर्मेन्ट इन व्हिच द पावर इज डिभाइडेड बिट्विन सेन्ट्रल अथोरिटी एन्ड भेरियस कन्स्टिट्युसन युनिट्स भन्छ। तर हाम्रो के भयो भने केन्द्रीकृतमा पनि अत्यन्तै केन्द्रीकृत पनि भएन, एकदम तपाईँको हाम्रो त्यो एकदमै भद्दा खालको सार सङ्ग्रहवादी टाइपको हाम्रो बजेट परिचालन, हाम्रो नीति कार्यक्रम निर्माण, कपी पेस्ट, अरू प्रदेशको यहाँ छ या केन्द्रको यहाँ छ या अरू राज्यको यहाँ छ, यो किसिमले हामी अब उही चाहिँ राउन्डमा हामी दौडेर अगाडि बढ्न सक्दैनौँ। त्यसकारण यो किसिमबाट अलिकति हामीले अब यसो गर्दा खतरा त छ, किनकि अब त्यसरी गर्दा बजेट त्यहीँ ठिक्क हुन्छ, सरकारले आफ्नो ढङ्गले मन्त्रीले खर्च गर्न सक्दैन, अलि बढी केही न केही आफ्नो लागि गरौँ भन्ने उसलाई प्रेसर पनि हुनसक्छ, उसले गर्न सक्दैन। तर त्यसको लागि त सबभन्दा खतरा त सरकारले मोल्नुपर्छ, माननीयलाई त अरू केही छैन। किन त्यो त हामीले त्यो अनुसार आजको यो छलफल पनि यद्यपि समय सन्दर्भका हिसाबले कति के छ भन्ने कुरा सबैले यहाँ राख्नुभएको छ। म विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भन्दाखेरि माननीय सभामुखज्यू मार्फत विगतमा यो विनियोजन विधेयक, अर्थ विधेयक बेलैमा छलफल भएर यो हाउसबाट पास गर्ने वातावरण बन्न सकेन, त्यसको बारेमा हामी सबै एकचोटि समीक्षित बनाउँ हैन। के कारणले गर्दाखेरि, कसको कारणले गर्दाखेरि के कति भयो, सत्तापक्षको तर्फबाट गर्नुपर्ने समीक्षा रियलाइजेसन के हो, प्रतिपक्षको तर्फबाट गर्नुपर्ने समीक्षा र रियलाइजेसन के हो, हामी सबै खुल्ला हृदयका साथ हामी भनिराखेका छौँ। सबैले कर्णाली प्रदेश समृद्धिको बाटोमा लैजाउँ, विकासको बाटोमा लैजाउँ, हामी सबैले भनिराखेकै छौँ। त्यो बाटोमा अगाडि बढ्ने क्रममा हाम्रा भूमिकाहरू के रहे भन्ने कुराको समीक्षा खुल्ला हृदयका साथ गर्न जरुरी छ। मैले यहाँ कसैलाई आरोपित गर्न खोजेको होइन, बाटाहरू के थिए, कुन बाटो हिँड्नियो, त्यसको सबैले हामी सत्तापक्ष र प्रतिपक्ष सबैले, सत्तापक्ष प्रतिपक्ष नभनिकन यो सम्मानित सदनमा हामी सबैले समीक्षा गरेर अगाडि बढ्ने हामीले साहस गर्नैपर्छ। यद्यपि त्यो हिसाबले हेर्दाखेरि हामी आज दोस्रो चौमासीको अन्त्यमा आइपुग्दाखेरि हामी यसमाथि छलफल गरिराखेका छौँ। त्यो हुँदाहुँदै पनि यी छलफलहरू फगत, यी छलफलहरू छलफलको लागि छलफलको मात्रै होइन, प्रदेश सरकारले यहाँबाट आउने आउटपुटहरू, यहाँबाट लिनुपर्ने शिक्षाहरू
हैन, यहाँबाट लिनुपर्ने, त्यसपछि आगामी दिनमा हुनुपर्ने व्यवस्थित हुनुपर्ने अवस्थाहरूलाई हामीले शिरोधार्य गरेर त्यसलाई अङ्गीकार गरेर अगाडि जाने कुराको प्रतिबद्धता हाम्रो छ। त्यसकारणले गर्दाखेरि मान्यज्यूहरूले यहाँ करलाई व्यवस्थित गर्ने कुरा गर्नुभएको छ। विभिन्न तहका 3 तहका सरकारले करमाथि कर भन्ने कुरो पनि विषय उठेको छ। मलाई के लाग्छ त भन्दाखेरि संविधानले, ऐनले, कानुनले एउटै क्षेत्रमा विविध सरकारका करहरूको निर्धारण गर्ने व्यवस्था गरेको छैन। हामीलाई संघीय सरकारले एक प्रकारको कुनै निश्चित क्षेत्रमा कर प्रणाली स्थापित गरेको छ। प्रदेश सरकार र स्थानीय सरकारको एकल, त्यसपछि गएर साझा अधिकारका क्षेत्रमा कर प्रणाली स्थापित गर्ने ऐनले, कानुनले व्यवस्था गरेको छ। त्यसकारणले गर्दाखेरि हामीले हाम्रो प्रदेशको स्रोतलाई बढाउनको निमित्त मेहनत गर्नुपर्ने कुरा सही छ। त्यसकारणले गर्दाखेरि करका दायराहरू, हाम्रो आन्तरिक स्रोतका दायराहरूलाई फराकिलो कसरी बनाउने होला, यसप्रति हामी गम्भीरतापूर्वक छलफल गर्नुपर्ने हामी ठाउँमा छौँ। त्यसकारणले गर्दाखेरि म यो सम्मानित सदनमा माननीय सभामुखज्यू मार्फत के कुराको जानकारी गराउन चाहन्छु त भन्दाखेरि अहिले प्रदेश सरकार र खास गरी आर्थिक मामला तथा योजना मन्त्रालय हाम्रो प्रदेशको आन्तरिक राजस्वलाई कसरी वृद्धि गर्न सकिन्छ, आन्तरिक स्रोतलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर गहिरो अध्ययन गरेर त्यसपछि गएर एउटा निष्कर्षमा पुग्ने स्थितिमा पुगेको छ। त्यसमा मान्य सदस्यज्यूहरूको पनि, यो के अरे जनप्रतिनिधिज्यूहरूको पनि, स्थानीय सरकार, त्यसपछि गएर प्रदेश सभा र संघीय सरकारसँग सम्बन्धित कतिपय निकायहरू, त्यसपछि गएर व्यक्तित्वहरूसँगको साझा छलफल र निष्कर्षबाट हामी हाम्रो के अरे आन्तरिक स्रोतलाई, आन्तरिक राजस्वलाई वृद्धि गर्ने बाटोमा अगाडि बढ्नको निमित्त हामी प्रयत्नशील छौँ। र यो प्रक्रियामा, यो बाटोमा हामी अगाडि बढिराखेको कारणले गर्दाखेरि आगामी दिनमा यसलाई व्यवस्थित गरेर हामी अगाडि बढ्नेछौँ। र जुन चासो, चिन्ता मान्यज्यूहरूले छलफलको क्रममा यहाँ व्यक्त गर्नुभएको छ, आगामी आर्थिक वर्षमा, आगामी दिनहरूमा प्रदेश सरकार के कुरामा प्रतिबद्ध छ त भन्दाखेरि समयमा, खुल्ला हृदयका साथ, खुल्ला वातावरणमा छलफल गरेर त्यसपछि गएर एउटा साझा सङ्कल्पका साथ हाम्रो विनियोजन प्रणालीलाई, त्यसपछि गएर हाम्रो आय स्रोतलाई व्यवस्थित गर्नको निमित्त सबैका साझा शक्तिलाई, साझा धारणालाई केन्द्रीकृत गरेर अगाडि बढ्ने सन्दर्भमा प्रदेश सरकार विगतका कमी कमजोरीबाट, विगतका सीमाहरूबाट शिक्षा लिएर अगाडि बढ्न प्रदेश सरकार तयार छ भन्ने कुराको प्रतिबद्धता म यहाँ राख्न चाहन्छु। र फेरि पनि माननीय सभामुखज्यू मार्फत के अरे छलफलमा सहभागी हुने र महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गर्नुहुने मान्यज्यूहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्छु। भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ जनता सडकको कुरा उठाएको थियो। पर्यटन मन्त्रालयमा चाहिँ कमसेकम एक जिल्लाको चाहिँ एउटा पर्यटन पूर्वाधारको विकास गर्ने कुरा उठाएको थियो। लगायतका केही महत्त्वपूर्ण कुराहरू चाहिँ उठेको थियो। तर मलाई के लाग्छ भने अहिले ती सबै एजेन्डाहरू चाहिँ यही पात्र छौँ, हामी यही संसदमै छौँ, ती सबै चाहिँ एजेन्डाहरू चाहिँ कमजोर भए। आज डिजिटलको कुरा कता गयो, अर्ग्यानिकको कुरा कता गयो, जनता सडकहरू कता गए, एकीकृत बस्ती विकासका कार्यक्रमहरू कता गए, मुख्यमन्त्री रोजगारको नाममा केही गरिएका अभ्यासहरू चाहिँ त्यसले चाहिँ प्राप्ति गर्ने कुरा प्राप्ति गर्यो कि गरेन? यी गम्भीर प्रश्नहरू चाहिँ अहिले उठिराखेका छन्। तपाईँ चाहिँ त्यसो भएकोले मैले अस्ति पनि भनेको थिएँ, जुन कुराको चाहिँ रूप नै देखिन्न, यसो हेर्दा सरकारको रूप नै देखिन्न, अनि रूप नै नदेखिएको सरकारबाट हामीले चाहिँ सारको परिकल्पना गर्नु चाहिँ कर्णालीका आम मान्छेको चाहिँ एउटा भ्रम हो, जसको रूप नै छैन। यसो हेर्दा के देखिन्छ त म चाहिँ, अनि त्योबाट हामीले अपेक्षा गर्नु चाहिँ एउटा केवल भ्रम मात्र हो। त्यसो भएकोले मैले केही कुराहरू गर्न चाहन्छु। मैले पर्यटन के अरे यो आन्तरिक के अरे यो भौतिक पूर्वाधार मन्त्रालयको कुरा गर्नुपर्दा यो वर्ष मेरो निर्वाचन क्षेत्रमा एउटा पनि चाहिँ त म चाहिँ मेरो जिल्लामा एउटा पनि कार्यक्रम छैन। कसरी यसमा छलफल गर्ने त? मेरो निर्वाचन क्षेत्रमा भौतिक पूर्वाधार मन्त्रालयको एउटा पनि कार्यक्रम छैन। यो पुरा निषेध, पूर्वाग्रह, आग्रहबाट बजेट ल्याएको थियो र यसमा के छलफल गर्ने? अनि मेरो जिल्लाका चाहिँ जनतालाई त मैले उत्तर दिनुपर्ने छ कि सार्वभौम संसदलाई छलिएको बजेटले जनतालाई चाहिँ छुँदैन, मुगालीलाई छुँदैन, केही गरेका अभ्यासहरूले पनि छोएको छैन। त्यसो भएकोले यस कुरामा चाहिँ विशेष ध्यान दिनु पर्छ अहिलेको नयाँ मन्त्रीले भन्ने कुरा म भन्न चाहन्छु। म तपाईँलाई रह्यो मुख्यमन्त्री कार्यालयको कुरा, गत वर्ष केही अभ्यास गरिएको थियो, कर्णाली उज्यालो कार्यक्रम, त्यो मुगुमा छ कि छैन? अहिले एकीकृत बस्ती विकासको कार्यक्रम त्यो अहिले कहाँ भइराखेको छ, के हुँदैछ?
अनि मुख्यमन्त्री रोजगार कार्यक्रम अहिले कहाँ के भइराखेको छ र अरू डल्लो बजेटहरू चाहिँ मुख्यमन्त्री कार्यालयमा रहेको चाहिँ त्यो बजेट कहाँ विनियोजन गर्ने भन्ने कुरा चाहिँ छलफल भइराखेको छ। यो कुरा सार्वजनिक संस्थालाई चाहिँ जानकारी हुनुपर्छ। अहिले मैले अस्ति मात्र म हुम्ला गएको थिएँ, एउटा ताजाकोट भन्ने ठाउँमा एकीकृत बस्ती विकास कार्यक्रमको नाममा आफ्ना पार्टीका कार्यकर्ताले चाहिँ वितरण गरेको एउटा कार्यक्रम देखेँ मैले। पुरै बजेटको चाहिँ दुरुपयोग एउटा अभ्यास त्यो देखियो त भने। गत वर्ष त अब त अहिले मन्त्री नयाँ हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्रालयको यहाँ योजना स्वीकृत नहुँदै कालीकोट लगायतका जिल्लामा डोजर पहिला नै सञ्चालन गरेर कमिसन पहिला खाइसक्थे। यो वर्ष के भएको छ, अब हामीले त मुख्यमन्त्री चेन्ज गरेका छौँ, यसमा चाहिँ गम्भीर रूपमा हामी सोच्नुपर्छ त भने। यो कुरा चाहिँ ध्यानाकर्षण होस्। त्यस्तै गरेर मैले मुख्यमन्त्रीलाई विशेष ध्यानाकर्षण के गर्न चाहन्छु भने मैले बारम्बार चाहिँ संसदमा बोलिरहेको कुरा, राराको चाहिँ पर्यटन पूर्वाधार गरौँ, विश्वको गन्तव्य चाहिँ कर्णाली, कर्णालीको गन्तव्य एकपल्ट रारा बनाऊ भनेर मैले 100औं पटक चाहिँ संसदमा कुरा राखेँ मैले। तर त्यसको केही अभ्यासहरू गर्ने सन्दर्भमा चाहिँ सारा रारा वरिपरिको चाहिँ साइकल लाइनको कुरा उठ्यो। तर म त्यही क्षेत्रको निर्वाचित सांसद, बारम्बार चाहिँ राराको बारेमा कुरा गर्ने मान्छे म यही छु। तर अहिले एकै पटक चाहिँ तब चाहिँ जुन कि रारामा 2 महिनाभन्दा बढी काम हुँदैन, 45 करोडको चाहिँ एकैपटक चाहिँ रारा साइकल लेनको नाममा टेन्डर गरेर एउटा भन्दा अर्को फर्मले चाहिँ त्यसमा हालै नमिल्ने किसिमको चाहिँ इन्डिकेटर बनाएर 45 करोडमा 15 देखि 20 करोड चाहिँ तब सिटिङमा चाहिँ त्यो काम हुँदैछ भन्ने कुरा मैले सुनेको छु। यदि यो खाले चाहिँ कोही सत्तापक्ष हुन्छ, कहिले प्रतिपक्ष हुन्छ, तर कर्णाली प्रदेशका 10 जिल्ला, एउटा जिल्लाको एउटा वाडामा विकासको पहुँच, राज्यको नजर पुगेन भने हामीले रोग भोग र गरिबी प्रतिपक्ष भन्ने नारा त्यहाँनिर कहाँनिर मिल्छ एउटा प्रश्न गर्न चाहन्छु। सत्तापक्ष हुँदैमा अध्यादेश मार्फत ल्याइएको बजेट होस् या रेगुलर प्रक्रियाबाट ल्याइएको बजेट होस्, समग्र 10 जिल्लालाई समग्र आधारभूत तहमा विकास विनियोजित, त्यहाँका जनताको नैसर्गिक अधिकार हो भन्ने कुरा हामीले बिर्स्यौँ भने हामीले नारा त लगाउँला, चिल्ला कुरा त गरौँला, मिठा र गुलिया कुरा त गरौँला, तर समग्रमा हामी कर्णाली प्रदेशको समग्र विकासमा हामी एकमत हुन सक्दैनौँ भन्ने कुराको पुष्टि र उदाहरण यो प्रतिस्थापन विधेयकले प्रमाणित गरेको छ भन्ने कुरा सभामुख महोदय राख्न चाहन्छु। मैले थोरै टिप्पणी गर्न चाहन्छु। कर्णाली प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले योभन्दा पहिला सुरुदेखि नै सबै 24वटै निर्वाचन क्षेत्रमा एक-एकवटा कम्तीमा पनि बहुवर्षीय सडकहरू सम्पन्न गरिनेछन्। त्यो हाम्रै कार्यकालमा होस् या त्योभन्दा पछि, तर पनि एउटा निर्वाचन क्षेत्रमा बहुवर्षीय योजनाहरू सम्पन्न गरिनेछन् भनेर सैद्धान्तिक एउटा आधार सरकारले गरेको थियो। सभामुख महोदय भन्न चाहन्छु, सल्यान जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को अहिलेसम्म म सुन्दैछु 4 वर्ष बितिसके, अब हामी करिब अन्तिम चरणमा छौँ। सल्यान जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा सरकारले गरेको सैद्धान्तिक आधार, सैद्धान्तिक निर्णय, सल्यानमा के कति कारणले एउटा सडक, त्यो पनि बहुवर्षीय निर्णय पर्न सकेन। सल्यानी जनताले मत दिएर पठाएको वास्तवमा ती मतका खोस्टाहरू थिए। त्यो क्षेत्रको विकास गर्नु पर्दैन। योभन्दा पहिलाको सरकारले पूर्वाग्रही ढङ्गले, अत्यन्त पूर्वाग्रही ढङ्गले, राजनीतिक नीच व्यवहारका कारणले बहुवर्षीय परेन। म सुन्दैछु अहिलेको सरकारले स्वीकृति गरेको छ अरे। अब औपचारिक ढङ्गले बाहिर आएछ भने यो सरकारलाई बधाई त दिउँला नै, तर पनि यसमा धेरै ढिलो भयो। 2 वर्ष पहिला सडकहरू बहुवर्षीय सुरु भइसके, कतिपय कामहरू अगाडि बढिसके, तर हाम्रो सल्यानमा 2 वर्ष पछि भए पनि हुने भयो। ढिलै भए पनि यो सरकारलाई धन्यवाद दिउँला, तर औपचारिक ढङ्गले आएको खण्ड मैले सुन्दैछु। त्यसैले सभामुख महोदय, मैले फेरि पनि प्रश्न उठाउन चाहन्छु। भौतिक पूर्वाधार मन्त्रालयमा करिब 12 अरब 34 करोड 35 लाख बजेट विनियोजित गरिएको रहेछ। के सल्यानी जनता त्यो रकम विनियोजितबाट विमुख हुनुपर्छ? त्यहाँ पुल पुलिसाहरू छैनन्, सिँचाइ पुलाहरू छैनन्, बाटाहरू छैनन्। 12 अरब 34 करोड 35 लाख मध्येमा सल्यान निर्वाचन क्षेत्र 1 मा छुनु पर्दैन? त्यहाँ गत वर्षका निरन्तरता योजनाहरू छैनन्? नयाँ वर्षमा एउटा पनि योजना पर्नु पर्दैन? एउटा प्रश्न गर्न चाहन्छु।
अनि हामीले रोग भोग र गरिबी हाम्रो प्रतिपक्ष भनेर दिएको नारा कहाँसँग यो म्याच गर्छ, कहाँसँग यो मिल्छ? सरकारले ठिक छ बजेट प्रतिस्थापन विधेयक ल्याएर बहुमतको आधारमा पास गरेर नाटक मञ्चन गर्न सरकारलाई छुट छ, तर समग्र कर्णाली प्रदेशका जनताको पक्षमा यो सरकार अभिमुखीकरणमा छैन, हितमा छैन, जनताका पक्षमा छैन। अब यहाँ धेरै कुराहरू कार्यविधिका विषयमा आएका छन्, धेरै कार्यविधिबाट चाहिँ हामी सञ्चालित भएका छौँ, तर अब हाम्रो त्यो बनाउने कुरामा पनि धेरै कुरा छ। अहिले आए अस्ति एकजना मान्यज्यूले भन्नुभयो मुटुको बिरामी भएर आएको छ, मुटुको बिरामी भएर आएको छ, सरकारले नीतिमा भन्यो मुटु मृगौला कलेजो के हुनेलाई चाहिँ हामी पैसा दिन्छौँ होइन, त्यसको व्यवस्था गरिनेछ भनेर नीति तथा कार्यक्रममा आयो। अब अस्ति उहाँहरूले कुरा उठाइसकेपछि मैले स्वास्थ्य सचिवज्यूलाई भने यो त यस्तो यस्तो कुरा आयो, त्यो गर्नु पर्यो। होइन हजुर नीतिमा त आएको छ, तपाईँहरूले पैसा राख्नु भएको छैन, म कहाँबाट दिउँ भन्नुभयो। अब मैले बोल्ने बाटो पनि रहेन। यो हुलमलमा अनेकहरूमा हुन्छन् हामी सबैका। जस्तै म आज जुन ठाउँमा छु भोलि त्यहाँ जाने बित्तिकै फेरि मैले चाहिँ मेरो त्यो विगतलाई म बिर्सिएर चाहिँ एकदम चाहिँ यस्तोरी बोल्न सुरु गर्छु कि सबै कुरा चाहिँ मैले राम्रो गरेको थिएँ तिमीले नराम्रो गर्यौ भन्ने प्रचलनबाट पनि हामी विमुख हुनुपर्छ भन्ने लाग्छ। र असाध्यै राम्रा राम्रा यी एकजना मान्यज्यूले कति राम्रोसँग कि यो विकासको मोडेल के हो त, साँच्चै संहिता के हो त, हामी त्यो राइट ट्र्याकमा भयो कि भएनौँ? करेक्सन गर्न जहिले पनि समय हुन्छ, करेक्सन गर्नलाई कहिले पनि ढिलो हुँदैन। यो कुरामा पनि हामी सबै लागौँ र हामी सबैले गर्ने कुराहरू सबै जनताको लागि नै हो। मैले अघि पनि भने फेरि पनि म दोहोऱ्याउन चाहन्छु, अलिकति पावर पाउने बित्तिकै त आफ्ना भनी त खोजी त हाल्दो रहेछ नि त। यो आफूले नगरे अरूलाई गरे भने। र अर्को कुरा म यहाँ भन्न चाहन्छु, यो धेरै इस्यु उठेको हुनाले जुन डोल्पाको टापु छ त्यो टापु निर्माणमा रहँदैन, टापु नै रहन्छ, त्यहाँ पैसा खर्च हुँदैन, त्यसको लागि चिन्ता नगर्नु होला। बरु अर्को पुल बन्ला, पुरानो भुक्तानी दिनुपर्नेमा दिएला। यो चाहिँ त्यहाँबाट धेरै कुरो आइसकेपछि अब टापुको लागि धेरै मान्यज्यूहरूले चिन्ता गरेर बेकारमा त्यसको लागि चाहिँ हुन लाग्नु होला, किनभने धेरै दिनमा त्यो आएको हुनाले मैले यो यहाँहरूलाई यो सदनबाट नै सरकारको प्रमुखले बोलिसकेपछि पक्कै पनि त्यो पैसा मिसयुज हुने छैन। र म यी कुराहरू राख्दै जुन मार्केट के अरे यो मास्टर प्लानको कुराहरू छन्, रोल मोडल गर्ने कुराहरू छन्, टनेल बनाउने कुराहरू छन्, यी विभिन्नका हाम्रा सपनाहरू आएका छन्। ती सपनालाई साकार गर्ने कुन हदसम्मको सपना चाहिँ ठिक हुन्छ भन्नेमा हामीले विचार गर्नुपर्ने नै होला। कहिले कहिले राति सपना देख्दा सिंह बाघमाथि चाहिँ चढेको देखिन्छ, बिहान उठ्दाखेरि त बिरालोमाथि चढ्न पनि डर मान्ने हुन्छौँ हामी। त्यो खालको सपनाले पनि हाम्रो चाहिँ हुँदैन, तर ड्रिम डिजाइन डेभलप भनेर हामीले भन्ने गर्छौँ, त्यो गर्नै पर्छ। र माननीयज्यूहरूको सम्पूर्ण भावनालाई सरकारले कदर गर्नेछ र सम्भव भएसम्म अधिकतम लचकता लिएर हामी यसलाई सुधार गर्ने, अगाडि बढाउने कुरामा सरकार प्रतिबद्ध छ। र माननीयज्यूहरूका जिज्ञासा चासोले सरकारलाई अझै पनि थप ऊर्जा मिलेको छ, जसको कारणले हामीले थप केही रचनात्मक कुरा गर्न सक्ने क्षमता वृद्धि हुनेछ भन्ने कुरा राख्दै र यो मलाई बोल्ने मौका जिज्ञासाको भावनाहरू व्यक्त गर्ने जुन मौका दिनुभएकोमा सम्माननीय सभामुख महोदयलाई म हार्दिक धन्यवाद दिँदै 112औं महिला दिवस, महिला श्रमिक दिवस मात्र होइन होला भन्ने लाग्छ, महिला दिवस हो। अब यसका इतिहासमा जाँदा अमेरिकामा के भएको थियो, फ्रान्समा के भएको थियो, कसका कारणले भयो, 1908बाट कसरी भयो भन्ने अर्को पक्ष छ। त्यसकारणले मैले चाहिँ के भने सम्पूर्ण नारीहरूको दिवसमा प्रदेश सरकार